रक्षा क्यान्सर केयर सोसाइटीले महिलामा हुने स्तन क्यान्सर सम्बन्धी सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। नेपालमा स्तन क्यान्सरका बिरामीहरू बढ्दै गएकोले स्तन क्यान्सरलाई न्यूनीकरण गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। शनिबार काठमाडौँको भ्रिकुटी मण्डपबाट विभिन्न संघ संस्थाको सहभागितामा निकालिएको र्याली बसन्तपुरमा गएर समापन भएको थियो। कार्यक्रमको उद्घाटन भने कलाकार हरिवंश आचार्यले गरेका थिए। महिलाहरूमा हुने क्यान्सरहरूमा स्तन क्यान्सर प्रमुख हो। नेपालमा स्तन क्यान्सरका बिरामीहरू बढ्दै गएको स्तन क्यान्सर रोगका विशेषज्ञहरू बताउँछन्। उमेर ढल्किँदै गएपछि महिलाहरूमा स्तन क्यान्सरको जोखिम समेत बढ्दै जाने गर्दछ। यस्ता क्यान्सरलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि श्रेष्ठ प्रजापति बताउँछिन्। आज अक्टोबर महिना देशभरि मात्र नभएर संसारभरि नै ब्रेस्ट क्यान्सर अवेरनेसको रूपमा हामीले यसलाई मनाउँछौँ। यसको मुख्य कारण भनेको स्तन क्यान्सर भनेको सुरुवाती अवस्थामा पत्ता लागे यो पूर्ण रूपमा निको पनि हुनसक्छ सही उपचार भएमा। त्यसैले र हाम्रो जस्तो मुलुकमा सचेतनाको अभावले र स्क्रिनिङ भन्नाले चाहिँ परीक्षणको अभावले गरेर यो क्यान्सर चाहिँ एकदम धेरै फैलिरहेको छ र लेट स्टेजमा पत्ता लगाउने भएको हुँदाखेरि चाहिँ यसको मृत्युदर पनि बढ्दो रहेकोले हामीले चाहिँ समाजलाई एउटा सचेतनामूलक कार्यक्रमका साथसाथै स्क्रिनिङ भन्नाले चाहिँ म्यामोग्राम पनि गराउन लाग्दैछौँ। उक्त सचेतनामूलक कार्यक्रममा स्तन क्यान्सर रोगका विशेषज्ञ चिकित्सकहरूका साथै कलाकार तथा पूर्व मिस नेपालको समेत उपस्थिति रहेको थियो। विशेष गरी ढिलो विवाह गर्ने र स्तनपान नगराउने महिलाहरूमा यो रोग बढी देखा पर्ने चिकित्सकहरूको भनाइ छ। नेपाल स्तन क्यान्सरको दोस्रो नम्बरमा रहेको छ। शरीरमा एक्कासी आएको परिवर्तनलाई हेलचेक्राई नगर्न चिकित्सकहरूको सुझाव छ। हाम्रो ब्रेस्ट क्यान्सरको अवस्था पनि पहिलाभन्दा धेरै बढ्दो छ। अहिले विश्वभरिको नै तथ्याङ्कहरू हेर्ने हो भने लगभग यो पहिलो दोस्रो स्थानमै पर्दछ अहिले होइन, फोक्सोको क्यान्सरपछि अहिले ब्रेस्ट क्यान्सरहरू। र अहिले हामीले यो ब्रेस्ट क्यान्सर अवेरनेस गर्नको मुख्य कारण भनेको चाहिँ यो प्रिभेन्टेबल डिजिज पनि हो र यसलाई हामीले अर्ली डिटेक्ट पनि गर्न पनि सक्छौँ। जस्तै यसको लक्षणहरू यदि हामीले थाहा पायौँ रहेछ भनेदेखि चाहिँ हामीले सुरुवाती अवस्थामा पत्ता लगायौँ रहेछ भने यसलाई पूर्ण रूपमा उपचार गऱ्यौँ भनेदेखि चाहिँ हामीले निको पनि पार्न सक्ने भएको हुनाले हामीले यो यसको अवेरनेस चाहिँ अति नै जरुरी छ। महिलाहरू जागरुक हुनुका साथै नियमित रूपमा स्तन क्यान्सरको जाँच गराइराख्दा पनि जोखिम कम हुने चिकित्सकहरूको भनाइ छ। त्यसबाहेक महिलाहरू आफ्नो स्तन परीक्षण मेमोग्राफीद्वारा गराउन सक्छन्। मेमोग्राफीको लक्ष्य हो स्तन क्यान्सरको सुरुवाती चरणमै पत्ता लगाउनु। यता कलाकार हरिवंश आचार्यले पनि क्यान्सरको रोकथामका लागि सबैले ध्यान दिनुपर्ने बताएका छन्। पछिल्लो समय मानिसहरूले खानपानमा ध्यान नदिँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू देखा परेको उनको भनाइ छ। क्यान्सर भनेको एउटा चाँडै समयमै उपचार गर्यो भनेदेखि निको हुने रोग हो भनेर चाहिँ प्रमाणित भइसकेको छ र यसले चाहिँ विकराल रूप लिँदैछ संसारभरि नै, विशेष गरी हाम्रो जस्तो देशमा अवेरनेसको एकदमै ठुलो अभाव छ र क्यान्सरलाई जित्ने यत्रा क्यान्सरका योद्धाहरू उहाँहरू यहाँ एकै ठाउँमा भेला हुनुभएको छ र उहाँहरूको सन्देश के छ भनेदेखि समयमै उपचार गऱ्यो भने क्यान्सर निको हुन्छ र बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गरौँ, क्यान्सरबाट बचौँ र क्यान्सरको रोगबाट चाहिँ क्यान्सर रोग त रोग भइहाल्यो, त्यसमा आर्थिक भार अझ बेसकरण थपिन्छ, त्यो त्यसको लागि चाहिँ सुरुदेखि नै सतर्कता अप्नाएर अलिक खानपानमा पनि अलिकति परहेज गरौँ र आफ्नो स्वास्थ्य चाहिँ बेला बेलामा परीक्षण गरौँ भन्ने सन्देश उहाँहरूले दिन खोज्नु भएको छ, त्यो एकदम राम्रो कुरा हो। स्तनको आकारमा परिवर्तन महसुस हुनु, स्तनको तल्लो भाग छाम्दा गाँठो भएको महसुस हुनु, स्तन थिच्दा दुख्नु, कुनै तरल अथवा चिप्लो कुरा स्तनबाट बग्नु, निप्पलको अग्रभाग मोडिनु वा रातो रङको हुनु, स्तन सुनिनु स्तन क्यान्सरका लक्षण हुन्। यस्ता लक्षणहरू देखिन साथ चिकित्सकहरूको सल्लाह बमोजिम समयमै उपचार गर्ने हो भने स्तन क्यान्सरलाई पूर्ण रूपमा निको पार्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।